This video is only for fun and entertainment purpose. Please guys, don't take it seriously and personally only enjoy the video. A license. Hello and namaste sathiharu. Kesa ta alli challi. आज भने तपाईहरुलाई मुभी मिस्टेक नभएर धमाकेदार रियालिटी शो को मिस्टेक भिडियो लिएर आएको छु। भिडियो हेरेर मनोरञ्जन मात्र हैन, तपाईहरुले रु 100 रुपैयाँको रिचार्ज कार्ड पनि जित्न सक्नुहुन्छ। त्यसका लागि तपाईहरुले भिडियो अन्तिमसम्म हेर्नु होला र अन्तिममा सोधिएको प्रश्नको सही जवाफ कमेन्ट गर्नु होला। अरु कुरामा पछाडी भए पनि नेपाली टेलिभिजन रियालिटी शो कार्यक्रममा भने छोटो समयमै राम्रो प्रगति गरिरहेको देखिन्छ। यस्तै बीच अहिले भर्खरै सुरु भएको डान्सिङ विथ द स्टार नेपाल भन्ने रियालिटी शो आएको छ र यही शो को निकै रमाइलो मिस्टेक भिडियोहरु लिएर आएको छु। सुरु गरौँ त भिडियो। गाइस, भिडियो हेर्न भन्दा अगाडि सब्स्क्राइब आवर च्यानल कालिदास एन्ड क्लिक द बेल आइकन फर द लेटेस्ट अपडेट। नाम चाहिँ डान्सिङ विथ द स्टार छ, तर कसम मलाई चाहिँ यहाँ भएको एक दुई जना बाहेक अरु हेर्दा स्टार जस्तो नै लाग्दैन। जनताले त मानेका छन् नि। कुन जनताले मानेछन्? नेपाल जनताले हावादारी कुरा गर्नुहुन्छ। ज्योति मगरलाई कसले स्टार मान्छ? यदि कसैले मान्छ भने तिनीहरू पक्कै पनि गाडी चढ्दा पिसाब लाग्नेहरू नै हुनुपर्छ। पिसाब लाग्यो। ज्योति दिदीले हाम्रो मनकै कुरा गर्नुभयो भनेर ज्योति दिदीलाई स्टार मान्ने हुनुपर्छ। पिसाब लाग्यो मलाई छिट्टो गरेर। अनि फुलनदेखि आमा चाहिँ केटी बनेर टिकटक बनाउनेहरूको स्टार हुनुपर्छ। सही कुरो बाबु र सही कुरो। पार्टिसिपेन्टलाई त्यत्रो डान्स सिकाइसकेपछि भोट माग्न पनि त सिकाउनु पर्यो नि यार। कोही भोट माग्ने बेलामा नाना भाती भन्न भ्याउँछन् तर आफ्नो भोटिङ कोड नै भन्न बिर्सिन्छन्। अरूको त कुरै छोडौँ, त्यत्रो नेपाल आइडलमा भोट मागेर एक्सपिरियन्स बुद्ध लामालाई समेत भोट माग्न आउँदैन रहेछ। सबै कुरा भने तर भोटिङ कोड नै बिर्सिन्छन्। अनि जहाँ ज्योति मगर त्यहाँ अश्लीलता नहुने त कुरै भएन। ज्योति मगरले पनि खोलेरै देखाइदिन्। बिचारा ठाउँको ठाउँ बिहोस। कुन हिसाबको प्रस्तुति हो त्यो मलाई थाहा भएन हैन। मलाई यो डान्सिङ विथ द स्टार रियालिटी शो को एक दुईवटा डान्स स्टेप चाहिँ अचम्मकै लाग्यो। यो डान्स स्टेप हेर्नु, अब यो हेर्दा तपाईहरुलाई कस्तो डान्स स्टेप लाग्यो? ए लाइसेन्स। मलाई चाहिँ चान्स पायो कि नेपालले गर्छ। तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला। र तपाईहरुले यो होस्टलाई चिनिहाल्नु भयो। यो होस्टले गर्दा म आफै पनि कन्फ्युज छु। कमेडी च्याम्पियन हेरिरा हो कि डान्सिङ विथ द स्टार? डान्स भन्दा कमेडी बढी हुन्छ। सही कुरो बाबु र सही कुरो। अब कुरा गरौँ जजको बारेमा। अरू त जसोतसो ठिकै छन्। गौरी मल्ललाई चाहिँ विशेष गरी रुनकै लागि भनेर जज राखेको जस्तो लाग्छ। अब लागौँ आजको प्रश्नतर्फ। डान्सिङ विथ द स्टारको सिनियर कन्सल्टेन्टमा सुशील नेपाल पनि रहेछन्। यिनी द भोइस अफ नेपाल को अर्गनाइजर पनि हुन्, जसले दुईवटा सिजनकै विजेतालाई अहिलेसम्म पनि पुरस्कार दिएका छैनन्। के उनले यस शोका विजेतालाई पुरस्कार दिएलान् त? तपाईहरुलाई के लाग्छ? आफुलाई लागेको कुरा कमेन्ट गर्नु होला। कमेन्ट गर्नु हुने मध्येबाट एकजनालाई लकी ड्र मार्फत विजेता घोषणा गरिनेछ र विजेताले पाउनु हुनेछ रु 100 को रिचार्ज कार्ड। भिडियो हेर्न मजा आइरहेको छ भने लाइक को बटन थिच्नुहोस् र साइडमा रहेको बेलको आइकन थिच्नुहोस्। यदि साइडमा रहेको बेलको आइकन देख्नु भएन भने पहिला सब्स्क्राइब गर्नुहोस् अनि साइडमा रहेको बेलको आइकन थिच्नुहोस्। बेलको आइकन जसरी थिच्नु होला, हाम्रो भिडियो कहिले मिस हुने छैन।